नेता केपी शर्मा ओलीजीको अहिले लहर छ, जहाँ जाँदा पनि लाखौँ मान्छेको भिड अहिले पनि हुन्छ उहाँको पछाडि। म एउटा औद्योगिक क्षेत्रको व्यक्ति हो, निजी क्षेत्रको। म अहिले राजनीतिक पार्टीमा आएँ, यसबाट केही फाइदा भयो कि भएन त्यो तपाईँ बताउनुहोस्। होइन, यसबाट के फाइदा भयो भने मैले आफ्ना सुझाव, आफ्ना सल्लाह, मेरो विज्ञता जुन, मेरो अनुभव जुन छ, मसँग जुन भिजन छ, त्यो भिजन म सेयर गर्न सक्छु सरकारसँग। सामान्य प्रधानमन्त्रीजीको दूरदर्शिता हेर्नुहोस् तपाईँ। हामी जस्ता व्यक्तिहरूलाई उहाँले स्पेस दिएर आज मेरो कार्यकालमा आज उद्योग मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा जति काम भएको थियो त्यसको आज पनि सराहना भइरहेछ। मैले एउटा सिस्टम बसालिदिएको थिएँ त्यहाँ। म पदको लागि नै राजनीतिमा आएको होइन। म विगत 18 वर्षदेखि राजनीतिमा लागिराखेको छु। 18-20 वर्षदेखि नै भयो र म अब फुल टाइम राजनीतिमा पनि छु। म चारैतिरबाट एउटै चर्चा छ कि यस्तो बजेट चाहिँ यस्तो समयमा आउनु भनेको एउटा चमत्कार जस्तो आश्चर्यजनक कुरो हो। हिजै मेरो गभर्नर साहबसँग कुरा भएको थियो, हाम्रो राष्ट्र ब्याङ्कको गभर्नरसँग। उहाँले भन्नुभयो विगतमा मलाई चाहिँ मौद्रिक नीतिमा धेरै लोड परेको थियो, यसपालि अब लोड पर्दैन होला, किनभने बजेटले हाम्रै कुरा समेटिदिएको छ। जनता निराश भइसकेको छ, देशमा बेरोजगारी बढेको छ, हाम्रा विद्यार्थीहरू अल्मलाइराखेका छन्, हाम्रा युवा जनशक्ति यहाँबाट पलायन भइराखेका छन्। तिनीहरूलाई यदि हामी हाम्रै देशमा बसेर तपाईँहरू काम गर्नु, त्यो आकर्षण दिनु भनेको गलत हो। यसपालिको बजेटमा स्वास्थ्य क्षेत्रमा बढी खर्च गर्नु परेको छ, एकदम आवश्यक थियो। कृषि क्षेत्रमा हामी अब इन्डिपेन्डेन्ट हुने, होइन, हामी स्वावलम्बी हुने, आत्मनिर्भर हुने भन्ने किसिमले यो आएको हो। निजी क्षेत्रको उद्योग व्यवसायहरूलाई पनि अब आत्मनिर्भर बनाउँदै जाने। दुर्भाग्यले हाम्रो पार्लियामेन्ट छैन आज। त्यो पार्लियामेन्ट नभएर पनि हाम्रो तयारी त यो पार्लियामेन्ट विघटन हुनुभन्दा अगाडि बजेटको तयारी त भइराखेको थियो नि, त्यही बजेटलाई ल्याइसक्यौँ। म राज्य मन्त्री हुँदाखेरि मैले सबभन्दा पहिले मैले एउटा मिसन खडा गरेका थिएँ कि जति पनि हाम्रो संस्थानहरू छन्, खास गरेर सरकारी संस्थानहरू डुबेका, घाटामा गएका, बन्द भइसकेका, तिनीहरूलाई हामीले पुनः जागृत गर्ने थियो। अब यो संस्थानहरूलाई हामी पीपीपी मोडलमा जाने, निजीकरण नगर्ने। निजीकरणमा धेरै विडम्बनाहरू, विकृतिहरू छन्। निजीकरण गर्नुभन्दा पनि पीपीपी मोडलमा जाने। हेर्नु, सबै ठाउँमा छरिएको छ यो बजेट। झापामा के हाम्रो नेपाली नागरिक बस्दैन? झापा भनेको नेपालको पार्ट होइन, त्यहाँ हुनु हुँदैन। म सुन्नुहोस्, म पहिलो त उद्योगी हो र म राजनीतिमा आएर पनि एउटा उद्योगीको रूपमा राजनीतिमा आएको र म देश जनतालाई समृद्ध गर्ने काममा म संलग्न छु। अब एउटा कुरा के छ भने 235 जना त्यति बेला पार्टीमा प्रवेश गर्यो र त्यो पनि नाम चलेका उद्योगी, व्यवसायी, निजी क्षेत्रका व्यक्तिहरू 101 घरानिया। अझ 150-200 को लिस्ट बनिसकेको छ, अझ गर्दैछन्। 500 को लक्ष्य हाम्रो यो 3 महिनाभित्रमा 500 जना पुर्याउँछौँ। नमस्कार, सिंहदरबारमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग सिंहदरबारमा प्रधानमन्त्रीका प्रमुख आर्थिक सल्लाहकार मोती दुगड हुनुहुन्छ। उहाँसँग हामी फरक प्रसङ्गमा दुईवटा बजेट निर्माणमा उहाँहरूको संलग्नता रह्यो। अघिल्लो पटक उद्योग वाणिज्य मन्त्रालयको राज्यमन्त्रीका रूपमा, यसपालि प्रधानमन्त्रीको प्रमुख आर्थिक सल्लाहकारका रूपमा। यो दुईटा बजेट निर्माण प्रक्रियामा उहाँको योगदान, बजेट रोजगारदाता, उद्योगी र आम नागरिकको पक्षमा कसरी निर्माण भयो, कति फरक देखियो यो दुई बजेटको बिचमा, लगायतका विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? तपाईँ अघिल्लो पटक बजेट निर्माणका क्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा राज्यमन्त्रीको भूमिकामा हुनुहुन्थ्यो। यसपालि प्रधानमन्त्रीको प्रमुख आर्थिक सल्लाहकारका रूपमा रहनुभयो। त्यति बेलाको बजेट निर्माण र यति बेलाको बजेट निर्माणमा आफ्नो भूमिकाको स्ट्रेन्थलाई कसरी एनालाइज गर्नुभयो? यसो हेर्दाखेरि म त्यति बेला राज्यमन्त्री थिएँ विगतको बजेटमा। राज्यमन्त्री भनेको जुनियर मिनिस्टर हुन्छ र मेरो अलिकति लिमिटेसन थियो त्यति बेला। त्यसले गर्दा धेरै कमी कमजोरी विगतको बजेटमा रहेको जस्तो देखिएको छ र मेरो इन्भल्भमेन्ट पनि 100% थिएन। अहिलेमा सम्माननीय प्रधानमन्त्रीजीको आर्थिक सल्लाहकार, आर्थिक विज्ञ र एउटा मेरो प्रोटोकल पनि एउटा कैबिनेट मिनिस्टर सरको भएको हुनाले यो बजेटमा मैले आफ्नो भरपुर प्रयास गरेँ। देशको अहिलेको जुन अवस्था छ र आउने जुन अवस्था छ, देशको जुन हाम्रो इकोनोमी छ त्यो एकदम ध्वस्त भइराखेको छ, बेरोजगारी बढिराखेको हुन्छ, उद्योग धन्दाहरू बन्द हुने अवस्थामा छ, नयाँ इन्भेस्टमेन्ट हुँदैन। यस्तोमा एउटा यस्तो बजेट ल्याउनुपर्छ जो कमसेकम हाम्रा चलिराखेका उद्योग धन्दा, बिजनेसहरूलाई साह्रै असर नपरोस्, धेरै असर नपरोस्, बन्द भएर नजाओस्
रोजगारीको सिर्जना होस्, कृषि क्षेत्रमा पनि आधुनिकीकरण होस् र खास गरेर स्वास्थ्य क्षेत्रमा अहिले जुन यो एउटा ठुलो चुनौती छ सरकारलाई पनि र जनतालाई पनि, विश्वमै हरेक देशलाई यो जुन एउटा ठुलो चुनौतीको रूपमा यो पेन्डेमिक आएको छ, त्यसले गर्दा स्वास्थ्य क्षेत्रमा अब हामी अझ सतर्क हुनु पर्यो। यो त अब हराएर जाला कोरोना भनौँ न, सेकेन्ड वेभ छ, थर्ड वेभ आउने पनि कुराहरू छन्, त्यसपछि यस्ता यस्ता अन्य भाइरसका अन्य बिमारीहरू पनि आइरहन्छन्। अहिलेदेखि यदि हामी सतर्क रहेनौँ भने हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरूले यसबाट आक्रान्त भएर ज्यान गुमाउनु पर्ने अवस्था पनि आएका छन्, बिरामी भएर यसको एउटा नयाँ त्रास पनि फैलिएको छ। यसबाट हाम्रो चाहिँ आर्थिक क्षेत्र चाहिँ एकदम डामाडोल भएको छ। त्यसले गर्दा अब भविष्यमा चाहिँ यस्तो नहोस् भनेर स्वास्थ्य क्षेत्रमा हामी एकदमै अन्तर्राष्ट्रिय स्तरको चाहिँ हामी अन्तर्राष्ट्रिय मापदण्डको हामी चिकित्सा प्रणाली यहाँ ल्याउँछौँ होइन। त्यसको लागि हामीसँग मेन पावरको कमी छैन। हाम्रा डक्टरहरू 101 छन्, हाम्रा मेडिकल सुप्रिन्टेन्डेन्टहरू, नर्सेसहरू, हाम्रो अन्य चिकित्सकीय स्टाफहरू सब 101 छन्। तर यहाँ सुविधा सम्पन्न नभएको हुनाले अस्ति हामीले अक्सिजन सिलिन्डरको हामीले कमी खेप्नु पर्यो, औषधिहरूको कमी खेप्नु पर्यो। एउटा कुरा भनिदिनुहोस् त, अघिल्लो पटक तपाईँ आफै अलि जुनियर पोर्टफोलियोमा हुनुहुन्थ्यो, यसपालि फुल फ्लेज मिनिस्टरको रूपमा रहनुभयो। अघिल्लो पटक तपाईँले एकजना टेक्नोक्राटलाई अर्थमन्त्रीका रूपमा डिल गर्नुभएको थियो, यसपालि एकजना पोलिटिसियनले बजेट ल्याउने कुरामा तपाईँले डिल गर्नु पर्यो। त्यो एटिट्युडमा कति फरक हुँदो रहेछ टेक्नोक्राट हुँदा र पोलिटिसियन हुँदा? फरक हुँदो रहेछ। अब के छ भने पोलिटिसियन भनेको हामी सेम लेभलको भयौँ। त्यो भएको हुनाले अहिले हाम्रा अर्थमन्त्रीज्यूले धेरै कुरा जान्नु पनि हुन्छ। उहाँ विगतमा पनि अर्थमन्त्री भएर सफलतापूर्वक आफ्नो जुन उहाँले समय बिताउनु भयो, एकदम सफल उहाँको चाहिँ कार्यकाल थियो त्यो। र उहाँको एउटा पोजिटिभिटी के छ भने उहाँले हरेकको कुरा सुन्नुहुन्छ, त्यसमा अध्ययन पनि गर्नुहुन्छ र जुन कुरा गर्नु लायक छ त्यो मान्नुहुन्छ। त्यो भएको हुनाले यसपालि उहाँले सबैको कुरा सुन्नुभयो र मसँग उहाँको धेरै सम्पर्क रह्यो। यसपालि म प्रधानमन्त्रीको तर्फबाट पनि रिप्रेजेन्ट गर्दै उहाँसँग धेरै छलफलहरू गऱ्यौँ। त्यही विषयमा उहाँले सबैको कुरा सुन्दै जानु भएको हुनाले आज एकदम सफलतम चारैतिरबाट एउटै चर्चा छ कि यस्तो बजेट चाहिँ यस्तो समयमा आउनु भनेको एउटा चमत्कार जस्तो आश्चर्यजनक कुरो हो। त्यसले गर्दा चाहिँ यो बजेटलाई सफल बजेट भनिन्छ। र विगतमा के थियो भने अब उहाँलाई धेरै कुरा भन्दाखेरि पनि ठिक छ, उहाँ आफै चाहिँ एउटा क्वालिफाइड व्यक्ति हुनुहुन्थ्यो होइन, तपाईँले भन्नुभयो। त्यो हिसाबले उहाँले धेरै कुराहरू मै जान्दछु भनेर पनि उहाँले धेरै कुराहरू चाहनु भएन होला या अन्य केही समस्याहरू थियो होला। त्यसले गर्दा त्यो बजेटको कमी कमजोरीको र आलोचना भएको कुरा चाहिँ यथार्थ हो। तर त्यसलाई चाहिँ पछि गएर जुन मौद्रिक नीति आयो त्यो मौद्रिक नीतिले त्यसलाई ब्यालेन्स गर्यो। उद्योगी व्यवसायी निजी क्षेत्रका कुराहरू जुन थियो, जुन समस्याहरू थियो, त्यो मौद्रिक नीतिले सम्हालिसकेपछि त्यति समस्या रहेन। तर यसपालि चाहिँ यस्तो राम्रो आयो। हिजै मेरो गभर्नर साहबसँग कुरा भएको थियो, हाम्रो राष्ट्र ब्याङ्कको गभर्नरसँग। उहाँले भन्नुभयो विगतमा मलाई चाहिँ मौद्रिक नीतिमा धेरै लोड परेको थियो, यसपालि अब लोड पर्दैन होला किनभने बजेटले हाम्रै कुरा समेटिदिएछ, धेरै कुरा समेटिदिएछ। त्यो भएको हुनाले मेरो यो बजेटलाई सकारात्मक रूपमा लिनुपर्छ। जस्तो टेक्नोक्राटहरू अलि बढी अर्थशास्त्रीहरूले आलोचना गर्छन्, अघिल्ला बजेटहरूले इकोनोमीको फन्डामेन्टल बनाउनलाई भूमिका खेल्थे, यसपालि चाहिँ यो अलि बढी बाँड्ने खालको वितरण खालको भयो, यसले पपुलारिटी चाहिँ गेन गर्छ, तर फन्डामेन्टल चाहिँ चेन्जेस केही ल्याउन, फन्डामेन्टल स्ट्रङ बनाउनका लागि चाहिँ भूमिका खेल्दैन भन्नेहरू पनि छन्। तपाईँले उनीहरूलाई के जवाफ दिनुहुन्छ? तपाईँ एउटा कुरा बताउनुहोस्, जनता निराश भइसकेको छ, देशमा बेरोजगारी बढेको छ, हाम्रा विद्यार्थीहरू अल्मलाइराखेका छन्, हाम्रा युवा जनशक्ति यहाँबाट पलायन भइराखेका छन्। तिनीहरूलाई यदि हाम्रै देशमा बसेर तपाईँहरू काम गर्नु, त्यो आकर्षण दिनु भनेको गलत हो, त्यो दिनु हुँदैन होइन। कुनै पनि राम्रो काम गर्दाखेरि अब आलोचना हुनु एउटा स्वाभाविक हो र विपक्षीहरूको खास गरेर उनीहरूको त एउटा धर्म पनि हुन्छ आलोचना गर्ने। उनीहरूले यदि यसलाई डाइजेस्ट गरिहाल्यो, यो राम्रो हो भनेर भनिहाल्यो भने त फेरि विपक्षीको धर्म कहाँ निभायो उनीहरूले? त विपक्षीहरूले आलोचना गर्नै पर्छ। तर भित्रभित्रै विपक्षीहरूले पनि यस्तो बजेट ल्याएको छ, यत्रो यो एउटा के भन्छ तपाईँको एम्बिसियस बजेट, यस्तो एम्बिसियस बजेट इम्प्लिमेन्ट कसरी हुन्छ भनेर त्यसमा शङ्का छ। यो कुरा पनि आइसक्यो, कमसेकम राम्रो त भन्यो उनीहरूले। अब कुरा आयो हामीले यो फन्ड कहाँबाट ल्याउने। अब 16-17 अरबको बजेट छ, 16-17 खरबको बजेट छ, हामीसँग स्रोत 10 खरब मात्रै छ। 5-6 खरब यदि हामी डेफिसिटमा छौँ भने त्यो सरकारले त सोचेको छ नि, त्यो व्यवस्था त हुन्छ नि।
बजेट त पूर्ण हुन्छ, योभन्दा अगाडि पनि भएको हो। यो सरकार सफलतम बजेट दिइराखेको छ। यसपालिको बजेटमा स्वास्थ्य क्षेत्रमा बढी खर्च गर्नु परेको छ, एकदम आवश्यक थियो। कृषि क्षेत्रमा हामी अब इन्डिपेन्डेन्ट हुने होइन, हामी स्वावलम्बी हुने, आत्मनिर्भर हुने भन्ने किसिमले यो आएको हो। निजी क्षेत्रको उद्योग व्यवसायहरूलाई पनि अब आत्मनिर्भर बनाउँदै जाने होइन। अब सेफगार्डहरूको व्यवस्था गरेको छ अहिले यो सरकारले। कुनै पनि उद्योगलाई कुनै किसिमको पनि बाहिरको वस्तुहरूले कुनै किसिमको मार्का नपरोस्, स्वदेशी उद्योगले बाहिरी वस्तुहरूसँग जस्तो यहाँहरूको 6.5 को ग्रोथ जुन एक्सपेक्टेसन रह्यो घोषित रूपमै, त्यो पनि अलि बढी एम्बिसियस हो कि? त्यो हेर्नुहोस्, एम्बिसियस त हुनु पनि पर्छ। हामीले एम्बिसियस भएनौँ भने काम हुँदैन। 6 को हाराहारीको बजेटलाई हामीले किन पनि भनिराखेका छौँ भने अब यो पेन्डेमिकको कन्ट्रोल यदि 1 महिनामा भयो भने, विगतमा पनि हामीले 8 महिनासम्म लकडाउनहरू खेप्यौँ, तर हामीले तुरत्तै हामी मूलधारमा फर्क्यौँ पनि। हेर्नुहोस् तपाईँले कहीँ पनि 8 महिनाको लकडाउन भएर पनि, यत्रो बन्द भएर पनि बेरोजगारीको समस्या देखिएन, अरू विभिन्न समस्याहरू हुनुपर्छ त्यो देखिएन। सरकारले काम त गरेकै हो नि, सरकारले एउटा लक्ष्य लिएर काम गरेको हो। त्यो लक्ष्य पुरा गर्नको लागि हामी एम्बिसियस बजेट ल्याउनै पर्ने अवस्था छ। अब हामीले 6% को यदि हामीले आर्थिक वृद्धि दरको कुरा गरेनौँ भने 6.5 भनौँ नि, अब 6 को हाराहारी भनेर 6, 6.5 को कुरा आइरहेछ। त्यो यदि हामीले सोचेनौँ भने त हामी त्यो लक्ष्य अनुसार काम गर्नु पर्यो। हामी एउटा टार्गेट लिएर त हिँड्नु पर्यो होइन। त्यो टार्गेटको लागि अब यत्रो एउटा महत्त्वाकांक्षी बजेट आएको छ। यो बजेटलाई फुलफिल गर्नलाई पनि त हामीलाई त्यो महत्त्वमा त जानु पर्यो त्यहाँसम्म त। अब एउटा सबभन्दा ठुलो कुरो के छ भने हामीसँग कमी छैन। यत्रो अहिले सरकारले अब औद्योगिक क्षेत्रहरूको कुरा गरेको छ, यत्रो खानीहरूको कुरा गरेको छ, यत्रो हाम्रो के भन्छ ठुल्ठुला उद्योगहरूलाई, सिमेन्ट उद्योग, छड उद्योग र अन्य ठुल्ठुला उद्योगहरूको कुरा गरेको छ। जब सरकारले यत्रो ठुलो काम गर्न गइरहेछ भने हामीले सबैले मिलेर सरकारको कदमको सराहना गर्नुपर्छ, सहयोग गर्नुपर्छ होइन। बजेट भनेको त यो पब्लिक ओनरसिपको डकुमेन्ट पनि होला। अब यहाँहरूले पार्लियामेन्ट नभएको बेला पपुलर बजेट ल्यायौँ, राम्रो बजेट ल्यायौँ भनिरहनु भएको छ। हामीसँग बहुमत छ भनेर दाबी गर्ने विपक्षीहरूले विज्ञप्ति नै निकालेर यो बजेट चाहिँ यसरी आउनु हुँदैन थियो, यो चाहिँ कानुन संविधानभन्दा अलिक फरक भयो कि भन्ने ढङ्गले भनिसकेपछि यसको पब्लिक ओनरसिप र कार्यान्वयनको पार्ट पनि केही जटिलता त पक्कै। हेर्नुहोस्, व्यवहारिकता आफ्नो ठाउँमा छ, थ्योरी आफ्नो ठाउँमा छ होइन। अब राजनीतिकीकरण गरेर त हरेक चिज साध्य छैन। हरेक चिजको राजनीतिकरण गर्नुभन्दा पनि तपाईँ मलाई एउटा बताउनुहोस् नि, तपाईँले अहिले यति ठाउँमा तपाईँले बुझिराख्नु भएको हिसाबले यो बजेटलाई कस्तो बनिरहेछ? आम जनतासँग कुरा गर्दाखेरि यो बजेटलाई कस्तो बनिरहेछ? तपाईँ विपक्षीहरूको कुरा, पोलिटिसियनहरूको कुरा, अन्य विज्ञहरूको कुरा छोडिदिनुहोस्, आम जनताले के भनिरहेछ? यो निर्यातजन्य उद्यमीहरूले हामीले केही पाएनौँ भन्ने भन्दा बाहेक अरूले बजेट ठिक छ भनेकै छन्, हामीले कुरा गरेको हकसम्म। अब तपाईँको सबभन्दा पहिले त म के जवाब दिन्छु भने यो बजेट ठिक छ भन्ने नै बढी छन्। हामीसँग त अब सब ठाउँबाट रिपोर्ट आइरहेछ, फोन आइरहेछ, मेसेज आइरहेछ, सबले बधाई दिइरहेछ, स्वागत गरिरहेछ। किनभने यो पूर्ण यस्तो बजेट आउँछ भनेर कसैले सोचेकै थिएन। यो एउटा अनएक्सपेक्टेड बजेट आयो यसपालि र यो बजेटमा धेरै प्रशंसा यो बजेटको भएको छ र आलोचना गर्नेहरूले पनि भित्रभित्र यो बजेट राम्रो छ भनेर पनि भनिराखेका छन्। आलोचकहरू पनि अहिले यो बजेट ठिक छ, तर यो बजेटको कार्यान्वयन कसरी हुन्छ, कार्यान्वयन पक्षमा शङ्का छ भनेर भनिराखेका छन् अहिले। त यो एउटा पार्ट के भयो भने बजेट राम्रो छ भनिराखेका छन्, अर्को पार्ट भयो तपाईँको राजनीतिकीकरण गरेर यो बजेट ल्याउनै हुँदैन थियो। त हामीले देशको विकास गर्नु छैन, देशका निर्माण कार्यहरू अगाडि बढाउनु छैन, हाम्रो युवाहरूलाई अगाडि बढाउनु छैन, हाम्रो वृद्धहरूलाई के भुकै मर्न दिनुपर्छ हामीहरूले, हामीले नयाँ नयाँ उद्योगहरू ल्याएर यहाँको बेरोजगारी हटाउनु छैन, हामीले स्वास्थ्य क्षेत्रमा धेरै खर्च गरेर अब यो यस्ता किसिमका हामी जुन यो ठुल्ठुला जुन महामारी आइराखेका छन् तिनीहरूसँग हामीले युद्ध गर्नु छैन। कृषिमा हामीले के आधुनिकीकरण गर्नु हुँदैन? त यो किन ठिक छ? हाम्रो अनफर्चुनेटली दुर्भाग्यले हाम्रो पार्लियामेन्ट छैन आज। त पार्लियामेन्ट नभएर पनि हाम्रो तयारी त यो पार्लियामेन्ट विघटन हुनुभन्दा अगाडि बजेटको तयारी त भइराखेको थियो नि, त्यही बजेटलाई ल्याइसक्यौँ। यो विघटन भएको त केही दिन मात्रै भएको छ, त्योभन्दा अगाडिदेखि यो त अझ 3-4 महिनादेखि बजेटको तयारी भइरहेको थियो। त्यो बजेटलाई अहिले हामीले ल्याएका छौँ यहाँ, त्यो ल्याएर यो बजेटलाई सफल तुर्याएका छौँ। चारैतिरबाट यसको प्रशंसा आइराखेको छ, प्रशंसा भइरहेको छ। कुन क्षेत्रमा सरकारले ध्यान दिएको छैन बताउनुहोस् तपाईँ? कृषि उपजको आयातमा भन्सार दरबन्दी घट्यो गरे 9 to 5
त्यसले चाहिँ हाम्रा कृषि उत्पादनहरूको किसानहरूको प्रतिस्पर्धी क्षमता घटाउँछ कि होइन भन्ने अहिले एउटा समर्थन मूल्यको कुरा त सरकारले गरेकै छ। यहाँका कृषकहरूको एउटा मूल्य तोकेर त्योभन्दा घटीमा बेच्न पाउँदैन। बिचौलियाहरूको पनि जुन मिडिएटरहरू हुन्छ उनीहरूलाई पनि हटाइदिने कामहरू भइ नै राखेका छन्। कृषि बजारहरू खोलिराखेका छन्। होइन कृषकहरूले आफ्नो वस्तुलाई डाइरेक्ट कन्ज्युमरलाई या डाइरेक्ट होलसेलरलाई बेच्न सक्छ, त्यो पनि भएको छ। र एउटा कुरा अलिअलि भन्सारको जुन दरबन्दीमा फरक गरेका छ भने, किनभने अब तुरन्तै त यहाँ हामी आत्मनिर्भर हुँदैनौँ कृषि क्षेत्रमा। सरकारले 2 देखि 5 वर्षमा हामी गहुँमा, चामलमा, फलफुलमा, 1 देखि 2 वर्षमा हामी सागसब्जी तरकारीहरूमा हामी आत्मनिर्भर हुने कुरा हिजो भन्नुभएकै छ हाम्रा अर्थमन्त्रीज्यूले। त त्यो हिसाबले हामीले जबसम्म हामी आत्मनिर्भर हुँदैनौँ तबसम्म त कमसेकम सहुलियत मूल्यमा पाओस् कन्ज्युमरले, हाम्रा ग्राहकहरूले, हाम्रो उपभोक्ताहरूले, हाम्रो नागरिकले पाओस् भनेर त्यो एउटा दृष्टिकोणले सरकारले, अर्थमन्त्रीज्यूले त्यसमा अलिकति फेरबदल गर्नुभएको। ओभरअलमा उपभोक्ताहरूले, नेपाली जनताले अहिलेको टाइममा धेरै महँगीको मार खेप्नु नपरोस्, हामी आत्मनिर्भरतिर हुन जान्छौँ। किसानहरूलाई मर्का हुँदैन। अब नयाँ नयाँ प्रविधिहरू यहाँ अपनाउने छ। निजी क्षेत्रलाई पनि अहिले धेरै प्रोत्साहित गरिएको छ। कृषि क्षेत्रमा, शिक्षा क्षेत्रमा, तपाईँको मेडिकल लाइनमा, चिकित्सा क्षेत्रमा निजी क्षेत्रलाई पनि प्रोत्साहित गर्ने कामहरू भइराखेको छ। यो सब हेर्दाखेरि कहीँ पनि समस्या चाहिँ देखिएको छैन। झट्ट हेर्दा इकोनोमीका सबै इन्डिकेटरहरू नेगेटिभ गइरहेको जस्तो देखिँदा नि क्यापिटल मार्केट चाहिँ बुम भइरहेको थियो। हिजो अस्ति मात्रै पनि 14-15 अर्बको कारोबार भइरहेको थियो। उहाँहरूले 2टा क्लस्टरमा लगाइदिनुहोस्, ट्रेडर र इन्भेस्टरलाई छुट्याएर ट्रेडरलाई अहिलेको जति कायम गरिदिनुहोस् क्यापिटल गेन ट्याक्स, इन्भेस्टरहरूलाई चाहिँ 2.5 मा झारिदिनुहोस् भन्ने थियो। झन् बढाएर त्यो एउटा इन्डिकेटर राम्रो थियो त्यसलाई पनि अब कोल्याप्स पार्नतिर सरकार लाग्यो कि भन्ने आरोप छ। होइन, आरोपहरू त भइरहन्छ, तर ओभरअलमा पब्लिक खुस छ, इन्भेस्टर खुसी छन्, सबैजना खुस छ, कहीँ पनि समस्या छैन। हेर्नुहोस्, यो धेरै सोचेर सम्झेर गरिएको कामहरू हो। सेयर मार्केट बुम हुनु भनेको एउटा राम्रो इन्डिकेसन पनि हो। इन्भेस्टरहरूलाई पनि लगानी गर्ने एउटा प्रोत्साहन दिने चिज हो। इन्टरनेसनल सेक्टरमा पनि हाम्रो प्रशंसा नै हुन्छ। होइन, कमसेकम हामी धराशायी त भइराखेका छैनौँ। जनतालाई लुट्ने ठग्ने काम त भइराखेको छैन। ओभरअल हेर्दाखेरि तर तपाईँहरूले ट्याक्स चाहिँ बढाइदिनु भएछ, 5 बाट 7.5%। त्यो त अब पैसा यदि कसैले कमाउँछ त बुम हुन्छ भने अलिअलि ट्याक्स तिर्न त हामीलाई गाह्रो हुनु हुँदैन। त्यतातिर पनि किन इन्भेस्टरहरूलाई अलिअलि ट्याक्सको कुरा आउँछ, त्यो अब उतातिर अर्थमन्त्रीजीको दृष्टिकोण छ। तर ओभरअलमा सबैले तपाईँ आफैले चाहिँ यो बजेटको 4 वटा 5 वटा यी चाहिँ अहिलेका बेस्ट चिज हुन् भनेर के सम्झिनुहुन्छ? हेर्नुहोस्, एउटा त के छ भने सबभन्दा पहिले त हामीलाई अहिलेको इकोनोमी जुन अहिले धराशायी हुनतिर गइरहेछ यसलाई बचाउनको लागि र जुन यो एउटा बेरोजगारीको ठुलो विकराल समस्या जुन आइरहेछ त्यसलाई बचाउनको लागि देशमा हामीले उद्योग धन्दाहरूको स्थापना गर्नुपर्छ। हामी फास्ट इन्डस्ट्रियलाइजेसनमा जानुपर्छ। अर्को कृषि क्षेत्रमा र चिकित्सा क्षेत्रमा हामीले धेरै नै ठुलो लगानी गरेर उतातिर हामीले सुधार गर्नुपर्ने आवश्यक छ। त्यो बाहेक हामी शिक्षा क्षेत्रमा पनि हामीले सुधार गर्नुपर्छ। र एउटा कुरा नारायणजी तपाईँले पनि हेर्नुभयो होला, म राज्य मन्त्री हुँदाखेरि मैले सबभन्दा पहिले एउटा मिसन खडा गरेका थिएँ कि जति पनि हाम्रो संस्थानहरू छन्, खास गरेर सरकारी संस्थानहरू डुबेका, घाटामा गएका, बन्द भइसकेका, तिनीहरूलाई हामीले पुनः जागृत गर्ने, तिनीहरूलाई हामी पुनरुत्थान गर्ने, प्रफिटमा ल्याउने, सबैलाई नाफामा ल्याउने त्यो काम अगाडि बढिसकेको छ। हिजोको बजेट भाषणमा अर्थमन्त्रीजीले पनि त्यो कुरालाई भन्नुभयो। अब यो संस्थानहरूलाई हामी पिपिपी मोडलमा जाने, निजीकरण नगर्ने। निजीकरणमा धेरै विडम्बनाहरू, विकृतिहरू छन्। निजीकरण गर्नुभन्दा पनि पिपिपी मोडलमा जाने, निजी क्षेत्रसँग हामी पार्टनरसिप गरेर काम गर्ने, यो सब यो बजेटको विशेषता हो। युवा दक्ष जनशक्तिलाई हामी प्रोत्साहित गर्ने, युवातिर कसैले पनि ध्यान दिँदैन। अब स्टार्टअप नेपालको अवधारणा मेरो समयमा आएको थियो। हामी यो कम्प्युटरहरू बनाउने, हामी भेन्टिलेटरहरू बनाउने, रोबोट बनाउने, नयाँ नयाँ वस्तुहरू नेपालमा आविष्कार गर्दै अगाडि बढाउने हाम्रा युवाहरूलाई हामी अब प्रोत्साहित गरेनौँ भने कहिले गर्ने हो? त्यतातिर ध्यान दियौँ। र पर्यटन क्षेत्रमा हामीले विशेष ध्यान दियौँ, खास गरेर तपाईँको हवाई क्षेत्र, तपाईँको ट्रेकिङहरू, तपाईँको अन्य पर्यटनहरू, होटलहरू, त्यतातिर पनि ठुलो राहत दिने काम चाहिँ यो सरकारले गरेको छ। यो बाहेक अब कसैले पनि एक दिन पनि भोको बस्नु नपरोस्, होइन, त्यसको लागि पनि सरकारले ठुलो चाहिँ एउटा मिसन खडा गरेर काम सुरु गरेको छ। त ओभरअलमा चाहिँ यो बजेटलाई हेर्नुहोस्, म अब न्युट्रल भएर तपाईँले यदि सोध्नुहुन्छ भने म एकदम न्युट्रल मान्छे हो। एकदम म यो सरकारको मान्छे पनि होइन, म एउटा आम जनताको रूपमा यदि तपाईँ सोध्नुहुन्छ भने दिस इज द बेस्ट बजेट इन दिस डिकेड। यो बजेट भनेको धेरै राम्रो बजेट हो, त्यो पनि यस्तो सङ्कटको समयमा।
हाम्रा स्रोत साधनहरू सीमित छन्, हामीसँग धेरै चिजहरू छैन, हामीसँग धेरै आय स्रोत छैन। यस्तो समयमा पनि यस्तो महत्त्वाकांक्षी बजेट ल्याएर त्यसलाई एउटा च्यालेन्जको रूपमा यदि हामीले फुलफिल गर्न सक्यौँ भने त यो भन्दा राम्रो कुरा के हुन्छ? तपाईँले बेस्ट बजेट डिकेडकै भनिहाल्नुभयो। झट्ट वक्तव्य सुन्दा चाहिँ झापामा अलि धेरै केन्द्रित भएको, झापामा पनि दमकमा अलि धेरै परियोजना गएको, रूपन्देहीमा अलि धेरै गएको, भक्तपुर काभ्रेतिर अलि बढी गएको, तर केही जिल्लाहरू जहाँ शून्य परियोजनाहरूको अवस्था जस्तो देखिन्थ्यो। तपाईँ रोल्पा, डोल्पा, दार्चुला उतातिरको तपाईँले यो बजेटमा नाम सुन्नु भएन हिजो? बाबुराम भट्टराईले ट्विट गर्नुभएको छ, त्यसलाई मैले कोट गर्न चाहे। त्यो त उहाँको धर्म हो, त्यो त गर्नुपर्छ, त्यो त सबैले गर्छ नै। तर तपाईँले महाकालीमा यत्रो बजेट छुट्याइएको छ, त्यो सुन्नु भएन तपाईँ? ठुल्ठुला सिमेन्ट कारखाना, अन्य उद्योगहरूलाई हामी एकदम रिमोट पहाडी क्षेत्रहरूमा लगानी गऱ्यौँ भने विशेष किसिमको सुविधा सहयोगहरू दिनुपर्ने छ, त्यो तपाईँले सुन्नु भएन? त्यो के दमक हो? त्यो झापा नै हो? त्यो रूपन्देही नै हो? हेर्नु, सबै ठाउँमा छरिएको छ यो बजेट। झापामा के हाम्रो नेपाली नागरिक बस्दैन? झापा भनेको नेपालको पार्ट होइन? त्यहाँ हुनु हुँदैन? विराटनगरमा हुनु हुँदैन? विराटनगरमा टर्मिनल भवनको कुरा गर्नुभएछ, विराटनगरमा क्रस बोर्डर तपाईँको इकोनोमिक सेन्टरको कुरा गर्नुभएछ, विराटनगरमा तपाईँको यो सेजको कुरा गर्नुभएछ, विराटनगरमा एक्जिबिसन सेन्टरमा बजेट छुट्याइएको छ, विराटनगरमा स्टेडियममा बजेट छुट्याइएको छ, विराटनगरमा रेलवेको बजेट छुट्याइएको छ, होइन? त यो सब के विराटनगरको लागि होइन? सबै क्षेत्रको लागि छुट्टा छुट्टै बजेट छुट्याइएको छ। सबै ठाउँमा हाम्रा जुन एयरपोर्टहरू छ तिनीहरूलाई स्तरोन्नति गर्ने कुरा भएको छ। यो खालि एउटा आलोचना गर्ने एउटा साधन मात्रै हो। अदरवाइज हरेक क्षेत्रमा हाम्रा उद्योगी व्यवसायी त हरेक क्षेत्रमा छन्, युवा त हाम्रो नेपालको हरेक क्षेत्रमा छ, वृद्ध वृद्धा त हाम्रो नेपालभरिमै छरिएका बसेका हुन्छन्, तिनीहरूलाई दिएको छैन, सुविधा छैन उनीहरूलाई। सम्माननीय प्रधानमन्त्री केपी ओलीले सत्ता सम्हाल्नु अगाडि जुन बजेट आयो त्यति बेला अहिलेको सत्तासीन तपाईँहरू भनौँले भन्नुहुन्थ्यो हामीलाई एडिसनल दायित्व बोकाएर अघिल्लो सरकार गयो, पपुलिस्ट कार्यक्रम ल्यायो, अतिरिक्त दायित्व हाम्रो काँधमा थोपर्दियो भन्ने आरोप लगाउनु भएको थियो यहाँले यहाँ सहभागी भएको सरकारका प्रतिनिधिहरूले। यसपालि पनि त्यस्तै आरोप आउँछ कि जस्तो देखिन्छ। अब अर्को पटकको चुनावमा हाम्रै सरकार आइदियो भने त फेरि यो समस्या रहँदैन, होइन? केही गरी हाम्रो एमालेकै सरकार आइदियो भने त फेरि यो आलोचना कसले गर्दै गर्नै पर्दैन कि यत्रो ठुलो लोड छोडिदियो विगतको सरकारले। त विगतमा पनि यही हुन्छ, वर्तमानमा पनि यही हुन्छ, भविष्यमा यही भइदियो भने त समस्यै छैन। त्यो भएर जनताले यही सरकारलाई चुन्नु पर्यो, यही सरकारले आफ्नो चुनौतीहरू पुरा गर्दै जान्छ, एउटा कुरा। अर्को कुरा, यो सरकारले एउटा लक्ष्य लिएर अगाडि बढेको छ। हिजोको आएको बजेट हावादारी बजेट होइन, हेर्नुहोस्। यसलाई हावादारी भन्नुहुन्छ भने जनतालाई भ्रमित नगर्नुहोस्। आजदेखि नै जनताले फाइदा लिन सुरु गरिसकेका छ। उद्योगी व्यवसायी, तपाईँका निजी क्षेत्र, तपाईँका अन्य विभिन्न किसिमका तपाईँका सङ्घ संस्थाका व्यक्तिहरू, विभिन्न समुदायका व्यक्तिहरू हरेकले फाइदा आजदेखि नै सुरु भइसकेका छ। त यसले गर्दा चाहिँ यो बजेट महत्त्वाकांक्षी हुँदै पनि एउटा लक्ष्य लिएर हिँडेको बजेट हो। यो लक्ष्य पुरा गर्छ यो बजेटले। अब यो बजेटले एउटा ठुलो बोझ आउने सरकारलाई दिनेछ भने त्यो शङ्का नगर्दा पनि हुन्छ। भरसक त यही सरकार आउँछ, अर्को पटक अर्को आइदियो भने पनि हामी सहयोग गरौँला नि, कहाँ के गर्नु। तपाईँले भनिहाल्नुभयो अर्कोचोटि नै हाम्रै सरकार आयो भने भनेर पार्टी त टुटफुटको चरणमा पुगिसक्यो अरे। तपाईँ एकजना उद्यमीको पहिचान बनाइसक्नु भएको मान्छे, अब राजनीतिमा लाग्नु भएको छ। तपाईँलाई राजनीति कम उद्योगी बढी, उद्योगी कम राजनीतिज्ञ बढी कसरी आइडेन्टिफाई गर्ने, तपाईँ चाहिँ कसरी चिनाउनुहुन्छ आज? म सुन्नुहोस्, म पहिलो त उद्योगी हो र म राजनीतिमा आएर पनि एउटा उद्योगीको रूपमा राजनीतिमा आएको र म देश जनतालाई समृद्ध गर्ने काममा म संलग्न छु। म पहिलो संविधान सभामा हुँदाखेरि पनि मेरो रोल त्यही थियो कि अब नयाँ संविधान आउँदाखेरि निजी क्षेत्रको कुराहरू बढीभन्दा बढी समाविष्ट होस् भनेर मेरो त्यही अधिकतम प्रयास थियो र म त्यसमा सफल पनि भएँ धेरै ठाउँमा। त्यति बेला हामी धेरै उद्योगी व्यवसायी थियौँ। अहिले हामी सीमित मात्रामा उद्योगी व्यवसायी अहिलेको संसदमा थियौँ हामी। अहिले त अब संविधान पनि लेख्नु थिएन, तर पनि अब नयाँ नयाँ ऐन कानुन नियमहरू लहरू बन्थ्यो, त्यसमा चाहिँ हाम्रो संलग्नता थियो। त मेरो एउटा मुख्य भूमिका के हुन्छ भने देशलाई समृद्ध कसरी गर्न सकिन्छ, यसको लागि हामी चाहिँ प्रभावशाली कार्यक्रमहरू लिएर आएका थियौँ र अहिले पनि लिएर आउँछौँ। म आफूलाई चाहिँ धेरै एउटा राजनीतिज्ञ भन्दा पनि एउटा उद्योगीको रूपमा म
चिनाउन चाहन्छु, किनभने मेरो क्षेत्र त्यही हो। म राजनीतिमा आएको छु भने म कुनै पनि गलत काम गर्ने मनसायले आएको होइन। मेरो पछि केही परेका पनि हुन्छन्, केहीले मेरो ब्याकबाइटिङ पनि गर्ने हुन्छन्, मलाई त्यसको चिन्ता छैन। म एकदम स्पष्ट मान्छे हो, एकदम क्लिन इमेजको मान्छे हो। कसैले पनि कुनै चिजलाई पनि प्रमाणित गर्न सक्दैन। जस्तो बलाटारमा केही उद्यमी व्यवसायीहरू तपाईँको पहलमा एमाले प्रवेश गर्नुभयो। एमालेका लागि हेर्दा त्यो चिज साह्रै राम्रो देखियो, इन्डस्ट्रियल कम्युनिटीले विश्वास गर्दैछ भन्ने भयो। अर्को एङ्गलबाट हेर्दा मोती दुगडले चाहिँ उद्यमी व्यवसायीलाई राजनीतिमा लगेर मुछ्यो भनेर आलोचना पनि गरे र त्यो मुछाइको पछाडि अरू खालका हिडन इन्ट्रेस्टहरू थिए कि भनेर पनि आरोप लगाए यहाँलाई। अब एउटा कुरा के छ भने 235 जना त्यति बेला पार्टीमा प्रवेश गर्यो र त्यो पनि नाम चलेका उद्योगी व्यवसायी निजी क्षेत्रका व्यक्तिहरू 101 घरानिया। अझ 150-200 को लिस्ट बनिसकेको छ, अझ गर्दैछन्। 500 को लक्ष्य हाम्रो यो 3 महिनाभित्रमा 500 जना पुर्याउँछौँ हामी। अब यसमा साना साना बच्चा थिएन जसलाई हामीले झुकाएर भुल्याएर भ्रमित गरेर तपाईँ आइदिनुहोस् भनेर त ल्याएको होइन, स्वेच्छाले आएको हो बाबा, स्वेच्छाले। यो त जनताले लाइभ हेरेको थियो नि त्यो कार्यक्रमलाई। यो किन आएको थियो भने प्रभावित भएर, सम्माननीय प्रधानमन्त्रीजीको व्यक्तित्वसँग प्रभावित भएर, त्यहाँ बसेका हाम्रा 10 जना मन्त्रीहरूको व्यक्तित्वसँग प्रभावित भएर, नेकपा एमालेको काम गर्ने शैलीसँग प्रभावित भएर आएको। यो चाहिँ अब तपाईँले पार्टी टुक्रियो, अब पार्टी यस्तो हुन्छ भनेर तपाईँले जुन कुरा भन्नुभयो, यो त एउटा प्रयास यो त भइरहन्छ। यो जुन छ नि एउटा सिस्टम छ। यो विश्वमा नेपालमा कुन पार्टी आजसम्म टुटेको छैन? टुट्छ, जुट्छ, फेरि टुट्छ, फेरि अर्को पार्टी आउँछ। यो त राजनीतिको एउटा के भन्छ सिस्टम नै हो। यो नेपालमा मात्रै होइन, विश्वको हरेक देशमा यस्तै हुन्छ, पार्टीहरू तलमाथि हुँदै जान्छ। तर यसलाई हामी अन्यथा लिनु हुँदैन। हाम्रो पार्टी स्ट्रङ पार्टी छ, लहर छ अहिले पार्टीको एउटा ठुलो। हाम्रा नेता केपी शर्मा ओलीजीको अहिले लहर छ, जहाँ जाँदा पनि लाखौँ मान्छेको भिड अहिले पनि हुन्छ उहाँको पछाडि। त यसमा कसैले पनि केही चिन्ता गरेर उद्यमी जस्तो यो इन्डस्ट्रियल कम्युनिटीलाई चाहिँ सरकार नजिकको पार्टीमा प्रवेश गर्दा के फाइदा हुने रहेछ? सरकारलाई पनि उद्यमी व्यवसायीहरूलाई मेरो नजिक छन् भनेर या एउटा राजनीतिक पार्टीले उनीहरूलाई आफूतिर आकर्षित गर्दा त्यो दुईटाले के फाइदा हेर्ने रहेछ? म एउटा औद्योगिक क्षेत्रको व्यक्ति हो, निजी क्षेत्रको। म अहिले राजनीतिक पार्टीमा आएँ, यसबाट केही फाइदा भयो कि भएन त्यो तपाईँ बताउनुहोस्। होइन, यसबाट के फाइदा भयो भने मैले आफ्ना सुझाव, आफ्ना सल्लाह, मेरो विज्ञता जुन, मेरो अनुभव जुन छ, मसँग जुन भिजन छ, त्यो भिजन म सेयर गर्न सक्छु सरकारसँग। र सरकारमा बसेर जति नजिक हामी सरकारको भएर हामी काम गर्न सक्छौँ, त्यति हामी बाहिर कुनै सङ्घ संस्थामा या कुनै प्लेटफर्ममा लागेर हामी त्यति प्रभावशाली काम गर्न सक्दैनौँ। त्यो भएर राजनीतिमा आइएको हो। राजनीतिमा आएर उद्योगी व्यवसायीहरूले कहिले पनि गलत काम गर्छ भन्ने तपाईँ शङ्का गर्नु पर्दैन। उद्योग व्यवसायको धर्मै यो देशलाई समृद्ध गर्ने, देशलाई अगाडि बढाउने, देशमा विकासको गतिविधिलाई अगाडि बढाउने, देशलाई उद्योग धन्दाहरू स्थापना गर्ने, देशमा सरकारलाई राजस्व तिर्ने, रोजगारी दिने, यो एउटा लक्ष्य हुन्छ। सरकारमा किन आउनु हुँदैन? विश्वमा त अनेकौँ मुलुकमा अहिले निजी क्षेत्रका व्यक्तिहरूले सरकारै चलाइरहेछ, देशै चलाइरहेछ, मन्त्रीहरू छन्, ब्युरोक्रेटहरू छन्। त्यो निजी क्षेत्रका व्यक्तिहरूमा एउटा विज्ञता छ, एउटा अनेस्टी छ, ट्रान्सपेरेन्सी छ, भिजन छ, त्यसको फाइदा उठाउनुपर्छ, अनुभव छ, त्यसको फाइदा उठाउनुपर्छ। आज भनौँ नि एउटा यो फलामखानी छ, एउटा ठुलो फलामखानी यदि निजी क्षेत्रले आज जुट मिलहरू छ सरकारको, विराटनगर जुट मिल छ, चुरोट कारखानाहरू बन्द भइसकेका छ, हाम्रा गोरखकाली टायर हाम्रो बन्द भइसकेका छ, हाम्रो हेटौडा कपडा बन्द भइसकेका छ, हाम्रो स्पिनिङ मिलहरू बन्द भइसकेका छ, बुटवल धागो कारखाना बन्द भइसक्यो, कृषि औजार कारखाना बन्द भइसक्यो, हाम्रा वीरगञ्ज चिनी सुगर मिल बन्द भइसक्यो। यस्ता विभिन्न हाम्रा कारखानाहरू बन्द छ, सरकारले म्यानेज गर्न सकेन। निजी क्षेत्र त गर्न सकिहाल्छ नि। त निजी क्षेत्रको अनुभवलाई फाइदा उठायौँ भने त हामी समृद्ध हुन धेरै समय लाग्दैन। निजी क्षेत्रलाई हामी अब बाइपास गरेर काम हुँदैन कहिले पनि। हेर्नुहोस्, सम्माननीय प्रधानमन्त्रीजीको दूरदर्शिता हेर्नुहोस् तपाईँ। हामी जस्ता व्यक्तिहरूलाई उहाँले स्पेस दिएर आज मेरो कार्यकालमा आज उद्योग मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा जति काम भएको थियो त्यसको आज पनि सराहना भइरहेछ। मैले एउटा सिस्टम बसालिदिएको थिएँ त्यहाँ। जस्तो समृद्धिको एउटा बेसिक गाइडलाइन चाहिँ पोलिटिकल स्टेबिलिटी भनेर हामी हेर्छौँ। डेमोक्रेसीमा पार्टीहरू जुट्दै गरे भने स्टेबिलिटी आउँछ, त्यसले प्रस्पेरिटीलाई अलिकति चाँडो
सहज बनाउँछ त्यो यात्रालाई भन्ने छ। तपाईँ सहभागी भएको, तपाईँलाई विश्वास गरेको पार्टी आज फुटको डिलमा छ। यो प्रक्रियालाई अलिक सहज बनाउन तपाईँ जस्तो या तपाईँले विश्वास गरेको उद्यमी कम्युनिटीले भूमिका खेल्न सक्ने ठाउँ छ। प्रयास गरिएको हो, गरेकै छौँ, तर अब विभिन्न कारणले गर्दा यदि मतभेद हुन्छ आपसमा भने त्यो पार्टीमा कोही रहन चाहन्छ, कोही रहन चाहँदैन। प्रयास गरिएकै हो होइन, विभिन्न किसिमका छलफल गरेर विभिन्न कुराहरूमा समर्थन गरेर भए पनि तपाईँहरू आउनुहोस्, यही पार्टी हाम्रै पार्टी हो, बस्नुहोस्। तर होइन, अब पार्टीमा बस्न नचाहने यदि कोही छ भने त्यसमा अब यो पार्टीका नेताजीहरूले के गर्न सक्नुहुन्छ? उहाँ चाहँदै चाहनुहुन्न, उहाँ विरोधीहरू विपक्षीहरूलाई सहयोग गर्नुहुन्छ होइन। अब यही पार्टीमा हुँदाहुँदै पनि अब तपाईँ विपक्षी पार्टीको अध्यक्षलाई यदि प्रधानमन्त्री बनाउन खोज्नुहुन्छ भने योभन्दा ठुलो दुर्भाग्य के हुन्छ? योभन्दा ठुलो विडम्बना के हुन्छ? आफ्नै पार्टीको अध्यक्षलाई, आफ्नै पार्टीको प्रधानमन्त्रीलाई काम गर्न नदिने, अर्को पार्टीको प्रधानमन्त्री, अर्को पार्टीको नेतालाई प्रधानमन्त्री बनाएर त्यसको सेवा चाकरीमा लाग्ने, यो त एउटा विडम्बना हो। यो चाहिँ हुनु भएन। तपाईँ आफै चाहिँ अब यो राजनीतिक जिम्मेवारी कतिन्जेल रहला, लामै समय रहोस्, कामना गरौँ। त्यहाँबाट एक्जिट भएपछि फुल टाइम पोलिटिक्समा लाग्ने या पोलिटिक्स र आफ्नो व्यापार व्यवसायलाई सँगसँगै लिएर जाने, राजनीतिक जिम्मेवारी, पार्टी जिम्मेवारी लिँदै अघि बढ्ने, भोलि चुनाव लड्ने, आज राज्य मन्त्रीको स्ट्याटस, मन्त्री फुल मन्त्रीको स्ट्याटसमा यहाँ हुनुहुन्छ, अझ योभन्दा महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्ने ठाउँमा लाग्नुहुन्छ वा अरू केही बाटोहरू? म पदको लागि नै राजनीतिमा आएको होइन। म विगत 18 वर्षदेखि राजनीतिमा लागिराखेको छु, 18-20 वर्षदेखि नै भयो र म अब फुल टाइम राजनीतिमा पनि छु। म फुल टाइम मैले आफ्नै पार्टी खोलेर देशभरिमै चुनाव लडेको थिएँ। त्यो सायद निजी क्षेत्रको म पहिलो र अहिलेसम्म चाहिँ अन्तिम व्यक्ति होला जसले आफ्नै पार्टी खोलेर देशभरिमै चुनाव लड्यो र पछि मैले त्यसमा सफल नभएको हुनाले मेरो पहिलो चुनाव थियो त्यो हाम्रो पार्टीको, अनि हामीहरू मर्ज गऱ्यौँ एमालेमा। त म फुल टाइमर हो, म अपर्च्युनिस्ट होइन। म एउटा पदको लागि आएँ। मेरो पद त अहिले 2 वर्ष अगाडि मात्रै मैले मन्त्री बनाएको थिएँ होइन, 1.5-2 वर्ष अगाडि। त त्योभन्दा अगाडि पनि त म सक्रिय थिएँ पार्टीमा। आज म मन्त्री छैन, म सक्रिय छु। भोलि हामी विपक्षमै बस्न सकौँला या म केही पदमै नरहँला, मेरो केही जिम्मेदारी नरहला, तर यसको मतलब होइन म एमाले छोडिदिन्छु भन्ने होइन। अब त म त लाइफ लङ एमालेमै बस्ने हो नि। पार्टीको जिम्मेवारी लिएर चुनाव लड्ने गरी वाटेभर जे पर्छ त्यो गर्ने गरी मोती दुगड अगाडि होइन। म त एउटा हेर्नुहोस्, एउटा दृढ सङ्कल्पित व्यक्ति हो। म जुन कुरा मैले सोच्छु त्यसलाई म पुरा गर्ने प्रयास गर्छु। म अब देशको सेवा, जनताको सेवा कसरी गर्न सकिन्छ र त्यो सेवा राजनीतिक क्षेत्रमा लागेर मात्रै हुन्छ भन्ने मलाई थाहा भइसकेको छ। त्यो भएर अब म एक्लै नसकेर अरू उद्योगी व्यवसायीहरूलाई पनि हामी यसमा सामेल गरेर हामी देशको सेवा गरौँ। उद्योगी व्यवसायीहरू भनेको देशको तपाईँको भनौँ नि अब सुदृढीकरणमा होइन धेरै ठुलो रोल हुन्छ। यिनीहरूको आर्थिक क्षेत्रमा धेरै ठुलो रोल हुन्छ। अब देशलाई स्वावलम्बी बनाउनु छ, स्वाभिमान बनाउनु छ भने आर्थिक क्षेत्रका व्यक्तिहरूलाई योभन्दा अगाडि अन्य सरकारहरू हुँदाखेरि निजी क्षेत्रलाई धेरै चाहिँ के भन्छ उनीहरूलाई धेरै प्रोत्साहित गरिँदैन थियो। तर अहिले आएर यो सरकारले, हाम्रा प्रधानमन्त्रीजीले निजी क्षेत्रको हरेक कुरा सुन्ने, मान्ने, तिनीहरूसँग सल्लाह गर्ने, छलफल गर्ने अनि अगाडि बढ्ने एउटा त्यो तरिकाले अगाडि बढ्नु भएको हुनाले नै आज निजी क्षेत्र उहाँप्रति आकर्षित भएको छ र निजी क्षेत्रको रोल देशको समृद्धिमा ठुलो रोल हुनेछ। आइपर्यो भने मोती दुगडले आगामी चुनाव घोषणा भइसकेको छ। त्यो चुनाव त्यति बेलै होला वा केही समय पछाडि होला, हुन त होला चुनाव भइहाल्छ। त्यति बेला तपाईँको आधार क्षेत्र मोरङ, चुनाव लड्ने दिन पनि आउँछ या चुनाव मैले यो अति लामो सोचेको छैन। म अब चुनाव क्षेत्रमा अहिलेदेखि नै काम गर्न मैले सुरु पनि केही गरेका छैन। म अहिले पहिले पार्टी हाम्रो सुदृढ होस्, देशको अर्थव्यवस्था सुदृढ होस्, खास गरेर जुन अहिलेको यो महामारी छ यसबाट कसरी हामी निस्किने त्यतातिर मेरो बढी ध्यान केन्द्रित छ र हामीले काम गरिरहेछौँ। अब तुरत्तै हामी छिटो नै सम्मान्य प्रधानमन्त्रीको निर्देशनमा हामीले एउटा हेल्प डेस्कको स्थापना गर्दैछौँ। तपाईँले 1-2 दिनमै खबर पाउनु होला। त्यो देशभरिकै हामी, हाम्रा जति पनि केडरहरू, हाम्रा कार्यकर्ताहरू, हाम्रा साथीभाइहरू, अन्य सङ्घ संस्थालाई, निजी क्षेत्रलाई सबैलाई समेटेर हामी एउटा ठुलो बृहत रूपमा एउटा हेल्प डेस्क बनाउँदैछौँ। नेपालभरिकै हरेक क्षेत्रमा त्यो हेल्प डेस्कले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि सङ्कटमा छन् भने तिनीहरूलाई तुरत एकदमै सहयोग गर्ने,
त्यो किसिमको एउटा हेल्प डेस्क सामान्य प्रधानमन्त्री एउटा निर्देशन दिनुभएको छ। त्यो नेकपा एमाले पार्टीको तर्फबाट हामी एउटा सुरु गर्दैछौँ। मेरो संयोजकत्वमा त्यो सुरु हुँदैछ। यसमा हामी सबैसँग समन्वय गर्छौँ। हामी चिकित्सकहरूसँग, हस्पिटलहरूसँग, डक्टरहरूसँग, हाम्रो मेडिकल रिप्रेजेन्टेटिभसँग, तपाईँको अन्य क्षेत्रमा जति पनि क्षेत्र छ सबैसँग समन्वय गरेर कुनै किसिमको पनि कमी नहोस् त्यतातिर हामी बढी ध्यान केन्द्रित गर्छौँ। यसले गर्दा चाहिँ हाम्रो एउटा ठुलो काम पुरा हुन्छ। अहिले पनि काम सरकारले पनि गरेको छ, निजी क्षेत्रबाट पनि गरेको छ, विभिन्न सङ्घ संस्थाले पनि गरेको छ। सबैले अहिले सक्रिय भएर देशमा जुन एउटा यो सङ्कटको अवस्था छ महामारीकोले गर्दा त्यसमा सबैले आफ्नो ठाउँबाट भरिपूर्ण आफ्नो योगदान गरेका छन्। तर त्यतिले मात्रै नपुग्ने भएको हुनाले समन्वयको कमी पनि धेरै ठाउँमा भयो। हस्पिटलमा बेडहरू देखिएन, अक्सिजन छैन, औषधि छैन, डक्टरहरूको कमी कमजोरी देखियो। तर यसमा चाहिँ सबैले मिलेर अब चाहिँ हामी सामान्य प्रधानमन्त्रीले निजी क्षेत्र र पार्टीको तर्फबाट तपाईँहरू प्रतिनिधित्व गर्दै अब यतातिर सरकारले एक्लैले सबै काम गर्न सक्दैन। यो त देशकै एउटा ठुलो सङ्कटको समय हो देशकै लागि। यो सङ्कटको समयमा सबै मिलेर हामी काम गरौँ भन्ने एउटा भावनाको साथमा अब हामीहरू सबैले समन्वय गर्दै समेट्दै यो काम गर्छौँ। यसमा अब हामी विभिन्न अनुभवी व्यक्तिहरूलाई समेट्दै हामी एउटा टिम बनाउँदैछौँ र कसैलाई केही पर्यो भने हामी ऱ्यापिड एक्सन फोर्स हुन्छ हामीसँग। हामी ऱ्यापिडली त्यहाँ पुगेर तिनीहरूलाई हामी सहुलियत दिन्छौँ, सुविधा दिन्छौँ। कोही भोको बस्नु नपरोस्, लकडाउनको टाइममा घरमा खाद्य सामग्रीको अभाव नहोस्, कालोबजारी नहोस्, राहत सामग्रीको वितरण गर्ने होइन। बेरोजगारी बसेकाहरूलाई हामीले कसरी हामी उनीहरूलाई हामी राहत सामग्रीहरू वितरण गर्न सक्छौँ। तपाईँ अघि भन्दै हुनुहुन्थ्यो अझ केही उद्यमी व्यवसायीहरू चाहिँ यो प्रधानमन्त्रीज्यूको व्यक्तित्व, उहाँको लिडरसिपलाई हेरेर पार्टी प्रवेश गर्दै हुनुहुन्छ भनेर। कहिलेतिर कतिजना जति त्यस्तो लाइनमा? 235 जना छ, 500 जना जति अब सब मिलाएर टोटल 235, अब 260, 50, 60, 65 जना अरू हुन्छन्। त्यो गएर 500 जना हुन्छ। त्यसमा 150-200 जनाको लिस्ट बनिसकेको छ। अनि हामी कसैलाई पनि तपाईँ पार्टीमा आउनुहोस्, प्रवेश गर्नुहोस् भनेर भनेको छैन। सबै स्वेच्छाले नै आइराखेका हुन्छन्। कहिलेसम्ममा आउनु? अब हुन्छ, छिटो नै हुन्छ। अब तपाईँहरू छिटो नै सुन्नुहुन्छ त्यो कुरा। जिज्ञासाहरू सकिए तपाईँलाई अझै यति चिज चाहिँ थपौँ भन्ने केही महसुस भएको छ भने प्लिज। होइन, मलाई अरू केही भन्नु छैन। अहिले हामी हेर्नुहोस् विभिन्न अलग अलग छुट्टा छुट्टै पार्टीहरू भए तापनि, हामी छुट्टा छुट्टै क्षेत्रका व्यक्तिहरू भए तापनि, हामी छुट्टा छुट्टै प्लेटफर्मका व्यक्तिहरू भए तापनि, हामी छुट्टा छुट्टै जिल्लाबाट आएका छुट्टा छुट्टै ठाउँका भएका तापनि हामी सबै समग्रमा नेपाली हौँ र नेपाल अहिले सङ्कटको अवस्थामा छ। नेपालीहरू दिनहुँ मरिराखेका छन्, बिरामी भइराखेका छन्। हामी सबै मिलेर अहिले अरू पूर्वाग्रहहरू छोडेर हामी खालि एउटै काम गरौँ, हामी हाम्रा नागरिकहरूलाई बचाउँ, उनीहरूलाई सेभ गरौँ। उनीहरूको मनमा एउटा डर त्रास भएछ, त्यसबाट हामी उनीहरूलाई निकालौँ। बेरोजगारीको समस्या, भुखमरीको समस्याबाट हामी निकालौँ। हामी जनताको सेवा गरौँ। यो सेवा गर्ने समय हो, यो राजनीति गर्ने समय होइन। अहिले हामी सेवा गरौँ, त्यसपछि हामी राजनीति गर्दै गरौँला नि। हस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। तपाईँलाई पनि धन्यवाद। सिंहदरबारमा आज हामीले कुरा गऱ्यौँ प्रधानमन्त्रीका प्रमुख आर्थिक सल्लाहकार मोती दुगडसँग। अर्को बसाइमा उहाँ जस्तै व्यक्तित्व र नयाँ विषयवस्तुसहित हामी उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।